नमस्कार दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम 6 प्रश्नमा हामीहरू यति बेला कोरोना भाइरसको महामारीले लिइरहेको विकराल रूपका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर देशभर सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 41,000 नागिसकेको छ। कुल सङ्क्रमितको सङ्ख्या 1,31,129 पुगिसकेको छ। चाडबाडको मौसम पनि छ, भिडभाड बढ्ने समय पनि हो। यतिखेर दसैँ लगायतको चाडबाड आइसकेको छ। यो चाड पर्वमा सर्वसाधारणहरूको सहर बजारदेखि घर जाने आउने, बस पार्क, त्यसरी बस पार्क लगायतका सडक छेउ हरेक ठाउँमा चाहिँ यतिखेर भिडभाड बढ्न सक्छ। र स्वास्थ्य मन्त्रालयले यति बेला स्वास्थ्य कर्मीहरूले पनि भनिरहेको अवस्था छ कि अहिले कोभिड-19 को प्रकोप बढिरहेको अवस्था छ। सबैले सतर्कता अपनाउनु पर्छ। तर यति बेला सरकारले सङ्क्रमितहरूको उपचार आफै गर्नुहोस् भन्ने व्यवहार देखाएको छ। हस्पिटलमा बेड पाइँदैन, भेन्टिलेटरको अभाव छ र स्वास्थ्य कर्मीहरूको अभाव छ। यस्तो अवस्थामा अस्पतालमा डाक्टर नपाइने र सङ्क्रमितहरू कहाँ जाने? हस्पिटलमा बेड छैन, सरकारले आफ्नो उपचार आफै गर्नुहोस् भन्ने जस्तो कुराहरू गरिसकेको छ। मन्त्री परिषदको बैठकले त्यो खालको निर्णय गरेको विषयमा यति बेला सर्वत्र आलोचना भइरहेको छ कि राज्यको दायित्व के हो? नागरिकबाट कर उठाएर चलेको सरकारले आफ्ना देशका नागरिकहरू यति बेला महामारीको अवस्थामा पनि तपाईँहरू आफ्नो उपचार आफै गर्नुहोस् भन्ने अवस्था आइसकेपछि अब हामी आफै सतर्क हुनुपर्ने बेला भएको छ। र जनस्वास्थ्य कर्मीहरूले पनि चिन्ता र चासो व्यक्त गरेका छन् कि यतिखेर नागरिकको स्वास्थ्यको अवस्थाप्रति राज्य बेखबर भयो, राज्य गैर जिम्मेवार बन्दै गइरहेको छ भनेर नागरिक समाज यति बेला ठुलो चिन्ता र चासोमा रहेको अवस्था छ। आजको विषय पनि हाम्रो यही नै रहेको छ कि अस्पतालमा बेड छैन, अस्पतालमा डाक्टर भेटिँदैनन् भने यति बेला बिरामी कहाँ जाने? होम आइसोलेसनमै बसेका बिरामीहरू घर घरमै मर्नुपर्ने अवस्था भएको छ र आइसोलेसन सेन्टरहरू सरकारसँग पर्याप्त छैन। स्थानीय निकायहरूले पर्याप्त आइसोलेसन सेन्टरहरू बनाउन सकेको अवस्था छैन। यस्तो अवस्थामा स्वास्थ्य क्षेत्र जटिल र संवेदनशील बन्दैछ र जनस्वास्थ्य कर्मीहरूले यतिखेर चिन्ता र चासो गर्न थालेका छन्। आजको विषय रहेको छ नेपाल पब्लिक हेल्थ एसोसिएसनका केन्द्रीय उपाध्यक्ष आज हामीसँग हुनुहुन्छ डाक्टर कृष्णमान साक्य। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ। जनस्वास्थ्यविदहरूले अहिलेको स्वास्थ्यको अवस्था कस्तो छ नेपालको भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धेरै धन्यवाद छ। डाक्टर साहब आरामै हुनुहुन्छ? म ठिक छु अहिलेसम्म। हजुर, अहिले यहाँहरूले थाहै हाल्नुभयो, यहाँ आफै पनि जनस्वास्थ्य कर्मी हुनुहुन्छ होइन? यति बेला जनस्वास्थ्य कर्मीहरूले, स्वास्थ्य कर्मीहरूले पनि चिन्ता र चासो गर्न थालेका छन् कि नागरिकहरू कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। काठमाडौँ उपत्यका लगायत देशभरका यतिखेर नागरिकको अवस्था झन् जटिल बन्दैछ भने स्वास्थ्य कर्मीका रूपमा तपाईँहरूको सुझाव, सल्लाह, दबाब केही छ भने भन्नुहोला। हजुर, हामी अहिले मात्रै होइन, जब यो कोरोनाको महामारी सुरुवात भयो त्यो बेलादेखि नै अत्यन्तै चिन्तित थियौँ। किनभने यो देशलाई यो महामारीले आक्रान्त बनाएको छ र हामीले इतिहासमा कहिल्यै भोग्न नपरेको यो स्केलको महामारीले हाम्रो देश, संसार मात्रै होइन, हाम्रो देश एकदमै पूर्ण रूपमा प्रभावित छ। र हामीले सरकारसँग सुरुदेखि नै यसको जब लकडाउन सुरु हुँदा नहुँदादेखि नै सरकारलाई हामीले हाम्रो तर्फबाट एउटा नेपाल जनस्वास्थ्य सङ्घ, जनस्वास्थ्य कर्मीहरूको, जनस्वास्थ्य विज्ञहरूको एउटा साझा छाता सङ्गठनको हिसाबले अहिलेको जुन प्रकारको महामारी र जनस्वास्थ्य समस्या देखा परेको छ यसको समाधानको निम्ति हामीले केही सुझावहरू राखेका थियौँ र सरकारलाई हामीले कुन प्रकारले सहायता गर्न सक्छौँ, जनस्वास्थ्य कर्मीहरूको तर्फबाट, जनस्वास्थ्य सङ्घको तर्फबाट, स्वास्थ्यको व्यावसायिक सङ्घ संस्थाबाट कसरी सहयोग गर्न सक्छ, नागरिक समाजले कसरी सहयोग गर्न सक्छ, सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले धेरै पटक प्रत्यक्ष भेटेर पत्र के अरे प्रेस रिलिज मार्फत विभिन्न माध्यमबाट हामीले व्यक्त गरेका छौँ। र अब तर अब सरकारको तर्फबाट केही कोसिस भए तापनि जुन प्रकारको सरकारको भूमिका प्रभावकारी जसरी भूमिका निर्वाह हुनुपर्थ्यो त्यो कुरामा सरकार चुकेको छ र अहिले यो महामारी अत्यन्तै क्रिटिकल अवस्थामा एकदमै द्रुत गतिमा कोरोनाको सङ्क्रमण बढिरहेको छ। विशेष गरी घना बस्ती भएको सहरहरूमा यो बढेको छ
र सहरहरू मात्रै होइन, अहिले ग्रामीण क्षेत्रमा पनि समुदायमा यो विस्तार भइरहेको छ, फैलिरहेको छ र अहिले चाहिँ जुन प्रकारले मृत्युदर बढिरहेको छ र ठुलो सङ्ख्यामा सङ्क्रमितहरूले अहिले आइसोलेसनको बेड नपाएर घरमा बसिरहनु भएको छ र त्यसपछि यसको जटिलता कम्प्लिकेसन पनि बढ्दै रहेको छ र मानिसहरूले अब आवश्यक पर्ने बिरामीहरूले उपचार नपाएको अवस्था छ। के अरे यो भेन्टिलेटर र त्यस्तै गरेर के अरे आइसियुको बेडहरू आवश्यक बिरामीले बेड नपाएको अवस्था छ। अत्यन्त जटिल अवस्थामा हामी आज यो स्वास्थ्यको अवस्था चाहिँ एकदम जटिल अवस्थामा छ र एकदमै भनौँ न एकदमै गाह्रो अवस्थामा छ। यही अवस्थामा सरकारले एउटा कुरा म यहाँलाई जोड्न चाहेँ। यहाँ आफै पनि जनस्वास्थ्य कर्मी हुनुहुन्छ, जनस्वास्थ्य क्षेत्रमा काम गरिराख्नु भएको छ। अहिले स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार यहाँले पनि भन्नुभयो होम आइसोलेसनमा रहनेहरूको सङ्ख्या 28,116 पुगिसकेको छ आजको दिनमा र संस्थागत आइसोलेसनमा रहनेहरूको सङ्ख्या 13,000 नागिसकेको छ र कुल सङ्क्रमितहरूको सङ्ख्या पनि 1,31,129 पुगेको अवस्था छ। भनेपछि देशभर सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 41,775 पुगिसकेको अवस्था छ। अनि अहिले हामी कुन अवस्थामा छौँ र हामी पहिला सुरुमा भन्ने गर्थ्यौँ हामी कतै युरोप जस्तो हुन सक्छौँ अथवा अमेरिकामा, युरोपमा, भारतमा अथवा अन्य मुलुकहरूको हामीले हेरेर समाचार देखेर हामी अत्तालिने गरेका थियौँ। तर अहिले हामी कुन अवस्थामा छौँ यतिखेर? हामी अहिले म चाहिँ के भन्छु भने अझै पनि अब सङ्क्रमण त तीव्र गतिमा बढेको छ। यो एकदम गाह्रो कठिन अवस्थामा चरणमा हामी पुगेका छौँ। अझै पनि हामी यो नियन्त्रण बाहिर गएको छैन। अझै पनि हामी सबै सरकारहरूलाई मिलेर काम गर्ने हो भने अहिलेको अवस्थालाई हामी नियन्त्रण गर्न सक्छौँ। यसलाई हाम्रो बसमा राख्न सक्छौँ है। तर अब अहिले चाहिँ अब अवस्था सरकारको तर्फबाट जुन प्रकारको निर्णय गरिएको छ, सरकारबाट जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्ने थियो नगरेर एक प्रकारले नागरिकहरूलाई नै तपाईँहरूको उपचार तपाईँहरू आफै गर्नुहोस्, जे सक्छ त्यही गर्नुहोस्, सरकारले केही गर्न सक्दैन अथवा सरकारले उपचार गर्न सक्दैन, हेरचाह गर्न सक्दैन, सरकारले के अरे अस्पतालको बेडहरू उपलब्ध गराउन सक्दैन र अहिले पछिल्लो समय इभन मृत्यु भएको लासको व्यवस्थापन तपाईँ आफै गर्नुहोस् भनेर जुन प्रकारको भनेको छ, यो अवस्था भने चाहिँ के भन्ने यो अब देशको निम्ति, देशमा भएका हामी जस्तो नागरिकहरूको निम्ति एउटा देशको एकदम लाचार अवस्था जस्तो अब हामीलाई महसुस हुन्छ। तर सङ्क्रमणको हिसाबले अथवा जनस्वास्थ्यको यो स्वास्थ्यको अवस्थाको हिसाबले व्यापक रूपमा फैलिएको छ, तर पनि नियन्त्रण गर्ने अवस्थामा अझै हामी छौँ। तर के महामारीमा विपत्तिमा जस्तो महामारीमा सिन्सियर भएर लागि पर्नुपर्छ र नागरिक समाज सबैसँग समन्वय गरेर अगाडि बढ्यो भने अझै पनि हामीले यो अवस्थामा हामीले केही गर्न नसक्ने अवस्थामा हामी पुगेको छैनौँ। डाक्टर साहब, जस्तो महामारीमा अथवा विपत्तिमा होइन अप्ठ्यारो अवस्थामा राज्यको भूमिका बढी हुनुपर्ने हो र राज्यले हात उठाउने अवस्था यो अवस्था अहिले आइसकेको छ र अब हामी केही पनि गर्न सक्दैनौँ। हस्पिटलमा बेड छैन, हस्पिटलमा डक्टर भेटिँदैनन् भन्ने अवस्था अथवा भनौँ मृत्यु भएको सब पनि हामी व्यवस्थापन गर्न सक्दैनौँ, तपाईँ आफै गर्नुहोस् भन्ने अवस्था के यो भनौँ एउटा चाहिँ कानुनी राज्यमा यो राज्यको भूमिका यस्तो हुने हो र? यो हाम्रो लागि हामी सम्पूर्ण नेपालीको लागि अत्यन्त दुःखद अवस्था हो। यो एकदम दुःख लाग्दो अवस्था हो, किनभने हाम्रो देशमा सरकार छ, त्यसमाथि पनि 2/3 बहुमत, करिब 2/3 बहुमतको सरकार छ र सरकारले यो महामारीको अवस्था भनेको एकदमै यो असाधारण अवस्था हो। सरकारले नै यसलाई एउटा के अरे इमर्जेन्सी, एउटा मेडिकल इमर्जेन्सीको रूपमा घोषणा गरिसकेको छ। हाम्रो जनस्वास्थ्य ऐनले यो प्रकारको जब इमर्जेन्सी हुन्छ सम्पूर्ण जिम्मेवारी सरकारको हुन्छ भनेर भनेको छ। त्यस हुनाले र यो नियमित स्वास्थ्य अवस्था पनि होइन, विशिष्ट प्रकारको स्वास्थ्य अवस्था हो, जनस्वास्थ्य अवस्था होइन। यसकारण यस्तो अवस्थामा सरकारले सम्पूर्ण रूपमा जिम्मा लिनुको सट्टा हामी अब केही गर्न सक्दैनौँ भनेर जुन प्रकारको पन्छिएको छ, यो चाहिँ साह्रै दुःखद अवस्था हो र सरकारप्रति अहिले जनसाधारणले, नागरिक समाजले, मानवाधिकारदेखि लिएर सबैले सरकारप्रति, सरकारको निर्णयप्रति अत्यन्तै दुःख व्यक्त गरिएको छ र के अरे एक प्रकारले असहमति व्यक्त गरिएको छ र असन्तुष्टि व्यक्त गरिएको छ। त्यसैले अझै पनि सरकारले यो जुन निर्णय गरेको छ यसलाई सच्याएर यो महामारी नियन्त्रणको निम्ति प्रभावकारी नेतृत्व दिन र यो जनस्वास्थ्य
यो प्रकारको महामारीले नियन्त्रणको लागि सम्पूर्ण रूपमा स्रोतको व्यवस्थापन गरेर पूर्ण रूपमा जिम्मेवारी लिनुको लागि चाहिँ म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु र अहिलेको एकदमै अत्यन्त आवश्यकता पनि यही नै हो। डाक्टर साहब, यो जस्तो अहिले हाम्रो हस्पिटलहरूको अवस्था के छ, सरकारी अस्पतालको, निजी अस्पतालको अवस्था के छ? जो डेडिकेटेड चाहिँ कोभिड हस्पिटल हामीसँग पर्याप्त छैन होइन, आइसोलेसन सेन्टरहरू छैन, आइसियुको चाहिँ हामी कहाँ बेडको अभाव छ भनेपछि यहाँहरूले त हस्पिटलको अवस्था नि बुझ्नु भएको छ। प्राइभेट हस्पिटलले चाहिँ बेड लुकाएको अवस्था छ, अथवा भिआइपीहरूलाई अथवा भनौँ न हुने खाने मान्छेहरूले मात्रै बेड पाउने, र सामान्य नागरिकले बेड नपाउने अवस्था पनि छ। यहाँहरूले विभिन्न हस्पिटलको अवस्था देख्नु भएको छ, बुझ्नु भएको छ, र नागरिकहरूले भनौँ न आफ्नो स्वास्थ्य जस्तो संवेदनशील कुरा पनि भनौँ न जचाउन पनि नपाउने यो अवस्था त यहाँले बुझ्नु भएको छ नि त। अहिले काठमाडौँकै हस्पिटलको बारेमा यहाँले देख्नु पनि भएको होला। हजुर हो, अब हाम्रो के अरे स्वास्थ्यको पूर्वाधार, स्वास्थ्य सुविधा, हस्पिटलको बेडहरू, आइसियु, भेन्टिलेटर यो प्रकारको सुविधा अहिले पर्याप्त छैन, कम छ। तर के भने यो कम किन भएको भन्दाखेरि व्यवस्थापन नगरेर कम भएको है। र यो केही निजी हस्पिटलहरूले बेड लुकाएको अवस्था छ डाक्टर साहब, केही निजी हस्पिटलहरूले चाहिँ बेड लुकाएको अवस्था छ होइन, बेड भएर पनि अहिले बेड छैन भनेको अवस्था पनि छ नि त। हो, अनि यो त्यही त यो व्यवस्थापकीय पक्ष हो। एउटा चाहिँ भएको पर्याप्त भएको हामीसँग भएको बेडलाई ठिक प्रकारले परिचालन गर्ने होइन, त्यसलाई त्यही प्रकारले प्रयोग गर्ने कुरा व्यवस्थापकीय पक्ष एउटा भयो है। अब यसमा के छ भने मैले देखेको चाहिँ यस्तो विशिष्ट प्रकारको महामारीको अवस्थामा हाम्रो सरकार चाहिँ सबैभन्दा सर्वोपरि हो, सबैभन्दा शक्तिशाली हो। किन सरकारले जनताको स्वास्थ्यको निम्ति सबै प्रकारको निर्णय गर्न सक्छ। देशमा भएको सबै प्रकारको स्रोत साधन सुविधालाई प्रयोग गर्ने अन्तिम अधिकार सरकारको छ होइन। त्यसकारण गरी निजी क्षेत्रमा भएका, गैर सरकारी क्षेत्रमा, त्यस्तै गरेर चाहिँ अब शैक्षिक संस्थाहरूमा भएका अस्पतालको बेडहरूलाई कसरी ठिक प्रकारले प्रयोग गर्ने, कति बेडलाई चाहिँ साधारण उपचारको निम्ति प्रयोग गर्ने, कति बेडलाई चाहिँ डेडिकेटेड हस्पिटलको रूपमा प्रयोग गर्ने, र कसरी अहिले जुन प्रकारको बढ्दो बिरामीको क्रम छ यसको आवश्यकता अनुसार कसरी बेडको व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सरकारले योजनाबद्ध तरिकाले काम गर्नुपर्ने हो। त्यो प्रकारको योजनाबद्ध तरिकाले काम गरेको देखिँदैन। प्राइभेट हस्पिटलहरूलाई प्रभावकारी रूपमा परिचालन, समन्वय गरेर परिचालन गर्न सकेको छैन। प्राइभेट हस्पिटलले आफ्नो प्रकारले उहाँहरूले चलाउनु भएको छ र कतिपय सरकारको निर्णय पनि नमान्ने कुराहरू पनि आइरहेको छ। तर यस अवस्थामा सरकारले उचित प्रकारको निर्णय गरेर त्यही प्रकारको समन्वय गरेर के अरे प्राइभेट सेक्टरमा भएका हस्पिटल के अरे बेडहरूलाई पनि उचित प्रकारले प्रयोग गर्नु पर्यो। र त्यतिले मात्रै पुग्दैन भने तत्काल चाहिँ अहिले जुन प्रकारले बढेछ एउटा सर्टन प्रोजेक्सनको आधारमा आवश्यकता अनुसार बेड, भेन्टिलेटर, आइसियु यो प्रकारको सुविधा चाहिँ तत्काल व्यवस्थापन गर्नु पर्यो। सकेसम्म छिटो त्यो प्रकारको व्यवस्थापन गर्नु पर्यो। तर अहिले त के देखिन्छ भने जति सरकारी अस्पतालमा जति बेड छ त्यसको त्यो प्रयोग भइसकेको छ। अब त्यो बाहेक नपुगेको बिरामीलाई चाहिँ एक प्रकार प्राइभेट हस्पिटलमा मान्छेहरू रातारात एक प्रकारले बार्गेनिङ हुन्छ त्यहाँनिर होइन। मान्छेहरूले प्राइभेट हस्पिटलमा कुन हस्पिटलमा छ, कहाँ छ, कति मोलीमुलाइको आधारमा जोसँग पैसा छ, जोसँग पहुँच छ उसले मात्रै बेड पाउने अवस्था छ, अरूले बेड नपाउने अवस्था छ। यो अवस्था भनेको एकदमै निरीह अवस्था हो होइन। यो प्रकारको जनसाधारणलाई आवश्यक प्रकारको जटिल प्रकारको उपचार गर्नु पर्दाखेरि त त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हो होइन। तर त्यस कारणले सरकारले यसमा कति पनि जिम्मेवारी लिएको हामीले देखेका छैनौँ होइन। भएका बेडलाई अहिलेको लागि त्यसलाई प्रभावकारी रूपमा परिचालन गर्ने, त्यो निजी क्षेत्रमा होस्, सरकारमा होस्, अथवा के अरे यो शैक्षिक क्षेत्रमा भएको हस्पिटलको बेडहरू, र अबको कति दिनभित्रमा कति बिरामी पुग्छ त्यसको आधारमा कति बेड चाहिन्छ भन्ने कुरा चाहिँ तत्काल योजना बनाएर यो प्रकारको सुविधाको व्यवस्थापन तत्काल गर्न आवश्यक छ। डाक्टर साहब, यहाँले पनि भन्नुभयो हस्पिटलहरूमा बेड पाउन बार्गेनिङ चलिरहेको छ, बार्गेनिङ मोलमलाइ हुन्छ। सर्वसाधारण गरिब जनता हस्पिटल पुग्दाखेरि त्यहाँ मर्नुपर्ने अवस्था छ, बाध्यता छ भने हस्पिटलमा बेड पाइँदैन, हस्पिटलमा डाक्टर भेटिँदैन, हस्पिटलमा भेन्टिलेटर पाइँदैन, तपाईँहरू जानुहोस् भनेको अवस्था छ। यस्तो अवस्था, यो अमानवीय व्यवहार हस्पिटलमा देखिन्छ भने अर्कोतिर हस्पिटलहरूले चार्ज गरिरहेको हामीले अहिले मिडियामा नै आइरहेको छ, एकदम महँगो शुल्क उठाइरहेको अवस्था छ। प्राइभेट हस्पिटलले महँगो शुल्क उठाएको अवस्था छ भने सरकारी अस्पतालमा सर्वसाधारणले पहुँच नभइकन बेडै पाउँदैनन्, डाक्टरै भेट्दैनन्। यो अवस्था किन आयो त?
यो अब एउटा महत्त्वपूर्ण पक्ष भनेर त राज्य सबैभन्दा शक्तिशाली हो। यो विशेष अवस्थामा राज्यले आफ्नो शक्ति, आफ्नो अधिकार, आफ्नो नियम कानुन सबै प्रयोग गरेर उसले भएका सुविधाहरूलाई प्रयोग गर्नुपर्ने कुरा, त्यो कुरामा प्रभावकारी रूपमा समन्वय होइन, त्यो प्रकारको भूमिकामा राज्यले भूमिका निर्वाह गर्न सकेको छैन। अर्को कुरा चाहिँ के भने अब यो मानवीय एउटा प्रवृत्ति चाहिँ के छ भन्दाखेरि जब मान्छेहरू अलिकति कठिन अवस्थामा, विशेष अवस्थामा होइन, गाह्रो साह्रो अवस्थामा पर्छ, त्यही बेलामा मान्छेले एक प्रकारले ब्ल्याकमेलिङ भन्छ नि, अवसरको फाइदा उठाएर होइन, आफ्नो निजी फाइदा उठाउने अथवा नाफा कमाउने जुन प्रकारको प्रवृत्ति छ। अब प्राइभेट सेक्टरको एउटा मोटिभेसन चाहिँ पैसा कमाउने नै मोटिभेसन हो। तर यस्तो अवस्थामा चाहिँ के भने उहाँहरूले पनि के अरे जनताको यो विशिष्ट अवस्था, देशको विशिष्ट अवस्था भएको कारणले गर्दाखेरि न्यूनतम शुल्कमा अथवा सरकारले तोकेको शुल्कमा सेवा दिनको लागि चाहिँ प्राइभेट सेक्टर पनि तयार हुनुपर्ने हो। तर यो अवस्थामा त्यो देखिएन। प्राइभेट सेक्टरले सरकारले तोकेको शुल्कहरूमा हामी गर्न सक्दैनौँ भन्ने, असहयोग गर्ने यो प्रकारको कुराहरू हामीले के अरे सुनेका छौँ, मिडियाबाट देखेका पनि छौँ। तर यसमा चाहिँ सरकारको तर्फबाट चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ, किनभने सरकार निजी क्षेत्रले आफ्नो प्रकारले गरेर हुँदैन। यो समग्र राष्ट्रको जनताको स्वास्थ्यको यो महामारी नियन्त्रण गर्ने एउटा विशिष्ट अवस्थामा निजी क्षेत्रले आफ्नो फाइदाको लागि, आफ्नो नाफा घाटाको हिसाब गरेर मात्रै पुग्दैन। सरकारले तोकेको शुल्कमा एकदम निस्वार्थ प्रकारले होइन सेवा गर्नको लागि तयार हुनुपर्छ। यसको निम्ति राज्यको भूमिका महत्त्वपूर्ण हुन्छ। तर यसमा चाहिँ निजी क्षेत्रहरूले पनि यसमा चाहिँ सहयोगको भावनाले, उहाँहरूबाट सहयोगको भावनाले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँ पब्लिक हेल्थ एसोसिएसनमा हुनुहुन्छ, यहाँहरूको जस्तो संस्थाले दबाब पनि दिएको देखिँदैन, अथवा सरकारलाई अथवा बजारमा त्यो खालको दबाब अनुगमन भएको देखिँदैन होइन। त्यसको दबाब त स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीलाई अथवा प्रधानमन्त्रीको तहमा पनि दबाब दिनुपर्ने हुनसक्छ, ज्ञापन पत्र बुझाउनु पर्ने हुनसक्छ। नागरिक के अप्ठ्यारो परेर मात्रै सडकमा आउने हो र? हामी अब यो स्वास्थ्यका पेसागत सङ्घ संस्थाहरू, नेपाल जनस्वास्थ्य सङ्घ, नेपाल मेडिकल एसोसिएसन लगायत हामी 6वटा विभिन्न स्वास्थ्यका पेसागत सङ्घ संस्थाले मिलेर हामीले अहिलेको महामारीको जुन प्रकारको एउटा प्रमुख मुद्दाहरू, प्रमुख समस्याहरू जो देखा परेको छ, त्यसमा सरकारको भूमिका कस्तो हुनुपर्छ, हामीले पटक पटक बारम्बार हामीले सरकारलाई ज्ञापन पत्र मार्फत, अनुरोध पत्र मार्फत ध्यानाकर्षण धेरैचोटि गरिसकेका छौँ। तर सरकारको अहिलेको सोचाइ प्रवृत्ति कस्तो देखियो भन्दाखेरि सरकारभन्दा बाहिरको जति पनि नागरिक समाज सङ्घ संस्थाले भनेको कुराहरूले चाहिँ उहाँहरूलाई त्यति धेरै प्रभाव परेको छैन र हामीले दिएको सुझावलाई उहाँले अलिकति नकारात्मक रूपमा लिएको कुराहरू हामीले महसुस गरेका छौँ र दिएको सुझावहरूलाई सकारात्मक रूपमा लिएको छैन। त्यसैले हामीले पटक पटक भनेको छौँ अब यो प्रकारको महामारी नियन्त्रण गर्ने प्रमुख भूमिकामा त सरकार नै छ। हाम्रो तर्फबाट, नागरिक समाजको तर्फबाट त हामीले सरकारको भूमिकालाई सहयोग गर्ने हो। हामी एउटा विज्ञ संस्था भएको हुनाले हामीले देखेको सुझाव सल्लाह, हाम्रो राय सुझाव पेश गर्ने हो। त्यसकारण यो कुरा हामीले पटक पटक गरेका छौँ। तर यसमा सम्पूर्ण रूपमा एक्जिक्युट गर्ने होइन, कार्यान्वयन गर्ने, नियन्त्रण गर्ने, नीति नियम बनाउने, त्यो अनुसार लागू गराउने भूमिका चाहिँ सरकारको नै हो है। त्यसकारणले मेरो अनुरोध सरकारलाई के छ र मेरो विचार के छ भने, हो सरकारको सीमित स्रोत साधन छ, सीमित जनशक्ति छ। यो प्रकारको देशव्यापी रूपमा, व्यापक रूपमा फैलिएको महामारी नियन्त्रण गर्ने काम सरकारले मात्रै गर्न सम्भव छैन। समग्र रूपमा सबै नागरिक समाज, सङ्घ संस्था, निजी क्षेत्र, हामी सबैको भूमिका छ यसमा। हामीले सहायता गर्नुपर्छ, तर यसको नेतृत्व चाहिँ सरकारले लिनु पर्यो र सरकारले निजी सङ्घ संस्था अथवा गैर सरकारी सङ्घ संस्था, युनिभर्सिटी, यो प्राज्ञिक क्षेत्रबाट आएको सुझाव सल्लाह, राय, यसलाई स्वीकार पनि गर्नु पर्यो। र त्यसपछि हामी राय सुझाव मात्रै दिँदैनौँ, हामी विरोध गर्ने होइन, हामी प्रतिपक्ष होइनौँ, हामी त सरकारको सहयोगी हौँ। तर के भने हामी जस्तो सङ्घ संस्था, पेसागत सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई, निजी क्षेत्रलाई कसरी परिचालन गर्ने, यो क्षेत्रमा के स्रोत साधन छ, के विज्ञता छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ फेरि सरकारकै भूमिकामा आउँछ। त्यसमाले सरकारले एउटा बहुसरकारवाला अप्रोचमा, मल्टी सेक्टरल अप्रोचमा यो प्रकारको महामारी नियन्त्रणमा काम गर्नुपर्छ, तर नेतृत्व सरकारले लिनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यो रहेको छ। जस्तो हामी पेसागत सङ्घ संस्थाको तर्फबाट हामी पूर्ण रूपमा सहयोग गर्न तयार छौँ। हामीले बारम्बार भनेका छौँ, तर अब यो कुरालाई सरकारबाट
डाक्टर साहब यहाँहरूको जस्तो देखिएको यहाँहरूको पाइएको छ। आकलन चाहिँ कस्तो छ अब जस्तो भनौँ न काठमाडौँ उपत्यका चाहिँ एउटा भनौँ न सङ्क्रमितहरूको एउटा चाहिँ भनौँ यो चाहिँ एउटा भनौँ न डरलाग्दो अवस्था देखिएको छ, हटस्पट देखिएको छ होइन। त्यस कारणले गर्दा भिडभाड पनि बढिरहेको छ, चाडपर्वहरूको पनि समय छ र मानिसहरूको चाहिँ यतिखेर भिडभाड बढिरहेको छ सर्वसाधारणहरूको। हामी हेलचाक्रा पनि गरिरहेका छौँ व्यवहारमा पनि, हाम्रो व्यवहारमा पनि। अरू कुरा यहाँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, होम आइसोलेसनमा रहनेहरूको अवस्था पनि केही ठाउँमा गम्भीर भइरहेको छ, त्यहाँ चाहिँ भनौँ न अनुगमन हुन सकिरहेको छैन। होम आइसोलेसन सेन्टरमा अथवा होम आइसोलेसनमा कति मान्छे बसिरहेछन्, कहाँ बसिरहेछन्, उनीहरूको अवस्था के छ भन्ने कुरा पनि हामीले राम्रोसँग अनुगमन गरेको छैन। यसले गर्दा झन् भयावह अवस्था हुन सक्छ नि त होइन? हो, यदि अहिलेकै प्रकारले सरकारले एकदमै गम्भीर भएर काम गरिएन, हामी जनसाधारण पनि यही प्रकारको लापरवाही प्रकारले हामीले सुरक्षाका मापदण्ड अपनाउँदैनौँ र यो प्रकारको गैर जिम्मेवार प्रकारले हामी काम गर्छौँ भने यो अवस्था अत्यन्त भयावह हुने अवस्था देखिन्छ। र अघि तपाईँले भनिसक्नु भएको छ कि अहिले 2/3 भन्दा बढी सक्रिय सङ्क्रमितहरू घरमा छन् है। मैले केही सक्रिय सङ्क्रमित पोजिटिभ भएको पिसिआर पोजिटिभ भएका केसहरू व्यक्तिगत रूपमा सम्पर्क भएका व्यक्तिहरूको अवस्था मैले अलिकति अध्ययन गरेँ। त्यसमा के देखिन्छ भन्दाखेरि उहाँलाई शङ्का लाग्यो, सम्भावित लक्षण चिन्ह देखा पर्यो, उहाँको टेस्ट भयो, टेस्ट पोजिटिभ आयो। टेस्ट पोजिटिभ आयो भन्ने कुरा कुनै प्रकारले उहाँले प्रतिवेदन पाउनुभयो सङ्क्रमितले, त्यस पछाडि त्योभन्दा पछाडि सरकारको तर्फबाट कुनै पनि जिम्मेवारी वहन गरेको देखिएन। पिसिआर पोजिटिभ केसहरूलाई सरकारले अब पिसिआर पोजिटिभहरूको आफै होम आइसोलेसनमा बस्नुहोस् भनेर गाइडलाइन जारी गरेको छ, तर पोजिटिभ भएको केसलाई होम आइसोलेसनमा ऊ कसरी बसेको छ, उसको जटिलताहरू केही समस्या छ कि छैन, उसले कुन प्रकारले व्यवहार गरेको छ, उसले वास्तवमा आइसोलेसन बसेको छ कि छैन होइन, उसको अवस्था के छ भन्ने कुरा कुनै प्रकार अनुगमन छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब त्यही कारणले गर्दाखेरि कतिपटक अब उपचार नपाएर होम आइसोलेसनमा बसेको मान्छे मृत्यु भएको घटनाहरू पनि हामी सुनेका छौँ होइन। त्यस कारणले अब त्यो आइसोलेसनमा बसेको व्यक्ति अथवा पोजिटिभ भएको व्यक्तिको उसको सम्पर्कमा कतिजना व्यक्तिहरू थिए, कतिजनालाई उसले सार्यो होला होइन। त्यस कारणखेरि यो पिसिआर टेस्ट पछाडि पोजिटिभ भएको केसहरूप्रति पनि सरकारको कुनै प्रकारको जिम्मेवारी स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारको तर्फबाट कुनै प्रकारको जिम्मेवारी नभएको महसुस मैले केही केसहरूको अध्ययनबाट पाएको छु होइन। त्यस कारण यस्तो अवस्थामा त जेसुकै होस् भनेर एक प्रकारले छोडिदिएको अवस्था छ। जनसाधारण पनि सरकारले जिम्मेवारी पुरा नगरेको कारणले जनसाधारण झन् लापरवाही अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यो अवस्थालाई यदि राम्रोसँग सम्हालेन भने अहिले सङ्क्रमित बढ्दैछ, सङ्क्रमितहरूले धेरै सङ्ख्यामा उहाँहरूले अरू मान्छेलाई सङ्क्रमण फैलाइरहनु भएको छ है। त्यसपछि अब होम आइसोलेसनमा जो कोही आफू केयरफुल्ली बस्नु भएको छ, तर धेरै केसहरू चाहिँ होम आइसोलेसनमा पनि ठिक प्रकारले बस्ने वातावरण छैन। उहाँहरू चाहिँ एउटा व्यवस्थित आइसोलेसनमा गएर बसेको भएदेखि उहाँले अरू मान्छेलाई सार्ने सम्भावना अलिक कम हुन्थ्यो होइन। आइसोलेटको व्यवस्था छैन र भोलि उहाँहरूलाई होम आइसोलेसनमा भएका व्यक्तिलाई जटिलता आयो होइन, उहाँलाई ठुलो समस्या आयो, भेन्टिलेटर लगाउनु पर्यो अथवा आइसियुमा राख्नु पर्यो भने त्यो प्रकारको सुविधा छैन होइन। र मान्छेहरूले सरकारप्रति कुनै आशा भरोसा गर्ने ठाउँ छैन। यदि पैसा छ भने होइन, समस्या पर्दाखेरि पैसा छ र यदि प्राइभेट सेक्टरमा अस्पताल पायो भने पैसा तिरेर गएर बस्ला, नभएदेखि चाहिँ पैसा तिर्न नसक्ने र त्यसपछि सुविधा नभएपछि भोलि अकालमा मान्छे मर्ने सम्भावना छ। डाक्टर साहब यहाँले एकदम गम्भीर विषय उठाउनु भयो। होम आइसोलेसनमा पर्याप्त अनुगमन हुन सकेको छैन, सरकारले समयमै ध्यान दिन आवश्यक छ भनेपछि हामी भयावह अवस्थामा आइसकेका रहेछौँ। यहाँले जुन कुरा भन्नुभयो होइन, अब भोलि यहाँले अहिले भर्खर पनि भन्नुभयो कार्यक्रममा, भोलि होम आइसोलेसनमा बसेकाहरूले राम्रो उपचार नपाउने, जटिलताहरू आयो भने हस्पिटलमा बेड नपाउने होइन, आइसियुमा बेड नपाउने, र अरू कुरा पैसा छैन भने कहाँ गएर उपचार गर्ने, महँगो छ, त्यो पनि ठाउँ पाइँदैन, जस्ता कुराहरू गर्नुभयो। र यस्तो डरलाग्दो अवस्थामा हामी पुग्दैछौँ कि भोलिको दिनमा मृत्यु भएको मृतकहरूको सब व्यवस्थापन गर्न पनि जटिल अवस्था देखियो नि त, यस्तो अवस्था आयो भने त होइन डाक्टर साहब? हो, अब यो मान्छेको लागि कस्तो भन्दाखेरि हाम्रो सामाजिक परिवेश पनि यस्तो छ, मान्छेलाई बाँच्नु एकदमै महत्त्वपूर्ण कुरा हो, तर मान्छे मृत्यु भयो भने पनि त्यसलाई
त्यो मृत मान्छे मरेको अवस्थामा पनि त्यसको शवको उचित प्रकार व्यवस्थापन पनि हाम्रो सामाजिक सांस्कृतिक परिवेशमा उत्तिकै महत्त्वपूर्ण हो। अब अहिले कति ठाउँमा हामीले देखेको छौँ घटना, यो सामाजिक के अरे सञ्चार माध्यममा देख्यौँ कि कोरोनाबाट मृत्यु भएको व्यक्तिको व्यवस्थापनमा कतिपल्ट समुदायमा एकदमै द्वन्द्वहरू भएको, समस्या भएको कुराहरू हामीले देखेका छौँ। अहिले सरकारले, नेपाली सेनाले जुन प्रकारको व्यवस्थापन गरिरहेको छ त्यो राम्रो छ। तर अब सरकारले के भन्यो, होम आइसोलेसनमा बसेका व्यक्तिहरूको यदि मृत्यु भयो भने त्यसको शवको व्यवस्थापन आफै गर्नुपर्ने भनेपछि अब एउटा त समुदायमा कोरोनाबाट मृत्यु भएको व्यक्तिप्रति अब एकदम छिछिदुदुर एक प्रकारको एउटा सामाजिक विभेदको एउटा कारण बनेको छ होइन। भोलि अब मान्छे मृत्यु भयो र छरछिमेकी आफन्तले यदि व्यवस्थापन गर्नलाई उहाँहरू के अरे मान्नु भएन भने त्यो सबको अवस्था के हुनसक्छ होइन। त्यस कारणखेरि मान्छेलाई अब समयमै स्वास्थ्य उपचार गरेर बचाउने जतिको महत्त्वपूर्ण छ, तर मृत्यु भएकोलाई व्यवस्थापन गर्ने कुरा पनि सरकारको दायित्व हो होइन। त्यो सरकारको दायित्व हो। डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो जटिल अवस्था आइसकेको छ वास्तवमा। एउटा समुदायको, देशको जनताको स्वास्थ्य, सांस्कृतिक, सामाजिक सबै पक्षप्रति सरकार एकदमै संवेदनशील असंवेदनशील भएको चाहिँ अवस्था देखिन्छ। डाक्टर साहब हो, यहाँले सही कुरा गर्नुभयो। यो अहिलेको अवस्था पनि यही नै छ र अहिले इन्सुरेन्स कम्पनीहरूले बिमा गरेका सङ्क्रमितहरूको अवस्थाप्रति पनि जिम्मेवारी देखाएको छैन, गैर जिम्मेवार व्यवहार देखाएको अवस्था छ भने पिसिआर परीक्षण गरिएका ल्याबहरूको पनि यतिखेर भनौँ न पिसिआर परीक्षणको पनि भरपर्दो एउटा रिपोर्ट आएको छैन भन्ने कुरा पनि गुनासोहरू आइरहेको छ। निजी ल्याबहरूले भनौँ न विभिन्न हिसाबले चाहिँ पैसा उठाइरहेको अवस्था पनि छ। इन्सुरेन्स कम्पनीहरूको आफ्नै व्यवहार छ। यस्तो अवस्थामा अप्ठ्यारो अवस्था त बन्दैछ समाजमा। हो, यो सरकार गैर जिम्मेवार भएपछि सबै सेक्टरमा मोनोपोली हुन्छ है। किनभने यो बिना मेवाको दाई भन्छ नि हाम्रो नेपालीमा, नेपाली उखान होइन। यदि सरकार नै गैर जिम्मेवार भयो भने अरू सेक्टरले किन जिम्मेवारी पुरा गर्छ होइन। सरकार चाहिँ पक्का जिम्मेवारी भएर निजी क्षेत्रलाई, सबै सेक्टरलाई अनुशासनमा राख्ने, नियम ऐन के अरे अनुसार चाहिँ के अरे उहाँहरूलाई हिँडाउने र त्यसपछि त्यसको निम्ति चाहिँ आवश्यक अनुगमन गर्ने सरकारको भूमिका त त्यो हो नि त होइन। सरकारले हामी केही गर्न सक्दैनौँ भनेर हात उठाएको अवस्थामा निजी क्षेत्रले आफ्नो प्रकारको स्वार्थ पुरा गर्नको लागि आफ्नो प्रकारले लाग्न सक्छ होइन उहाँहरूको त्यहाँ। किनभने सरकारले एउटा रेट तोकेको छ, तर त्यो रेट अनुसार चाहिँ टेस्ट भइरहेछ कि भने सरकारले अनुगमन कहिले गरेको छ होइन, अनुगमन हुन सकेको छैन। जब अनुगमन हुँदैन भने सरकारले एउटा रेट तोक्दैमा त्यो अनुसार चाहिँ काम हुन्छ भन्ने छैन। त्यस कारणखेरि निरन्तर अनुगमन गर्नेको चाहिँ सरकारको भूमिका हो होइन। त्यस कारण अब हरेक क्षेत्रमा डाक्टर साहब यहाँले भनिहाल्नु महत्त्वपूर्ण छ। अझ विशेष यो इमर्जेन्सी सिचुएसनमा भनेको सरकारको भूमिका अझै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि सरकारले यो सबै कुरामा आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्यो र देश र समाजलाई एउटा नेतृत्व दिनु पर्यो। अनि त्यसपछि मात्रै यो प्रकारको एउटा विकृतिहरू, जुन प्रकारको समस्या छ यसलाई न्यूनीकरण गर्न सकिन्छ। हस् त डाक्टर साहब, यहाँले महत्त्वपूर्ण विचार समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद हाम्रो कार्यक्रमको तर्फबाट। हस्, धेरै धन्यवाद छ यो अवसर दिनुभएको लागि। हस् त, आज हामीसँग हुनुहुन्थ्यो नेपाल पब्लिक हेल्थ एसोसिएसनका उपाध्यक्ष डाक्टर कृष्णमान साक्य। सरकारले यति बेला कोरोना सङ्क्रमितहरूको उपचारको लागि सरकारले हात उठाएको छ। अब हामी केही पनि गर्न सक्दैनौँ, तपाईँहरू आफ्नो उपचार आफै गर्नुहोस् भनेको अवस्थाले यति बेला सामाजिक सञ्जाल र नागरिक समाजमा ठुलो आलोचना भइरहेको छ सरकारका विरुद्धमा। र नागरिकप्रति राज्यको दायित्व खोइ त भन्ने आवाजहरू यतिखेर उठ्न थालेको छ। गरिब निमुखा जनता कहाँ जाने, कहाँ गएर उपचार गर्ने र सर्वसाधारणहरू पनि यतिखेर निकै अप्ठ्यारो परेको अवस्था छ। रोजगारी गुमाएको अवस्था छ, बिरामी भएको अवस्था छ, सङ्क्रमित भएको अवस्था छ र होम आइसोलेसनमा बसेका बिरामीहरूको पनि यतिखेर अवस्था बिग्रँदो छ भन्ने कुरा राखिसक्नु भएको छ। र यतिखेर बजारमा लुटतन्त्र चलिरहेको छ। इन्सुरेन्स कम्पनीहरू लगायतका मेडिकल कलेज र मेडिकल हस्पिटलहरूले यतिखेर आफ्नै यो स्वास्थ्यमा व्यापार गर्दा पनि राज्यको नियामक निकायले अनुगमन गर्न सकिरहेको छैन भन्ने कुरा पब्लिक हेल्थ एसोसिएसनका उपाध्यक्ष डाक्टर कृष्णमान साक्यले राख्नुभएको छ। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।